राज्य र निजी क्षेत्रको साझेदारीमा मात्रै हामीले अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउन सक्छौँ, किनकि हामीले त यो भनेका छौँ कि राज्यले सरकारले इसेन्सियल सर्भिसेस सोसल सर्भिसेस पूर्वाधारको विकासमा मूलभूत रूपमा केन्द्रित हुने हो, तर आर्थिक वृद्धिको आर्थिक समृद्धिको उद्योग व्यवसायको विस्तारको जिम्मेवारी निजी क्षेत्रको काँधमा छ। त्यसकारण निजी क्षेत्रको समस्या भनेको हाम्रो समस्या हो, किनभने तपाईँहरू चलायमान हुनु भएन भने आर्थिक वृद्धि सम्भव छैन, लगानी वृद्धि भएन भने आर्थिक वृद्धि सम्भव छैन, रोजगारी वृद्धि सम्भव छैन, त्यो भएन भने राजस्व वृद्धि सम्भव छैन, राजस्व वृद्धि सम्भव भएन भने हामीले चाहेको जस्तो क्षेत्रमा हामी लगानी गर्न सक्दैनौँ। जसरी हामी चाहिँ अब गरिबी दरलाई घटाउने कुरा गरिराखेका छौँ, साक्षरता दर हेल्थ सर्भिसको पहुँचलाई गुणस्तर बनाउने कुरा गरिराखेका छौँ, त्यो चाहिँ रिसोर्समा निर्भर गर्छ। रिसोर्स छैन भनेदेखि तपाईँले गर्छु भन्दैमा केही पनि हुनेवाला छैन। ऋण ल्याएको छ अब ऋणै तिर्नु पर्दैन भन्ने अभियान चलाइरहेका छन्, त्यो कुनै पनि हालतमा राज्यले त्यसलाई चाहिँ सहन सक्दैन। हो, जहाँ समस्या छ ब्याज दरको समस्या भयो, अप्ठ्यारो पर्यो, समयमै ऋण फिर्ता गर्न ब्याज फिर्ता गर्न समस्या पर्यो, त्यसमा हामीले राहत दिनुपर्छ, दुईमा छैन। तर ऋण लिएको छु म फिर्तै गर्दिनँ भन्न कसैले पनि पाउँदैन, तर राहत दिनुपर्छ, ब्याज दरका समस्याहरूलाई एड्रेस गर्नुपर्छ। हामीले राष्ट्र ब्याङ्कसँग कुरा गरिराखेका छौँ, अहिले जुन टाइट मनिटरी पोलिसीलाई चाहिँ राष्ट्र ब्याङ्कले सेन्ट्रल ब्याङ्कले फलो गरेका छ, हाम्रो यो चाहिँ त्यो त्यसको मूल लक्ष्य भनेको चाहिँ प्राइस कन्ट्रोल।